Siso tato bhayera juga hat. Kita ambil resep lah. Kita ambil resep lah.
기차 타러 오라더니 알았어요. 기지라수 내날에 아무래도 가이드 가르데 오는 차 사태로 또 다음이 사이 와 와투투 오호 또 다음이래 사요 야도 와 कस्तो हुँदैछ एक्सपीरियन्स Hello.
चिसो तातो भएर जुगाड के हो यो कोक अनि कोकको सेक्युरिटी गार्ड Thank you.
गाईमै गोरु अब यहाँ पानी परेर गाई हामी चाहिँ स्विमिङ गरेर गाई गाई गरेर यहाँ पानी परेर कुला पानी परेर ट्रेनिङ दिदी खै दिदी आजु त दिदी ओ के दामी रमाइलो भयो हामी त यहाँ पानी परेर पुरा अनि जोग भयो आज पानी परेर बिजोग यति कुला पानी परेर तपाईहरुलाई देखाउँछ कति कुला पानी परेर छ भनेर आज झर्नामा स्विमिङ गरे यति रमाइलो भयो यति रमाइलो भयो हैन ल म त ए पानी परेर छ पुरा हामी त यहाँ बिचरा धर्न बाबु त्यो रुमाल झिँदैन टाउको रुमाल लाग्छ मलाई यहाँ पानी भरेर भिजेर बर्बाद भयो आज साथीहरू रमाइलो भइरहेछ ट्रेनिङ हो सुन्दा दिदी सुन्दा दिदी यहाँ पानी परेर पुरा अब हामी बाटो यस्तो चिप्लो फोहोर भयो अब खत्तम भयो दिदीको झन् वाइट खुट्टा खत्तम भयो आज हामी पानी परेर साथीहरू अर्को पनि हेलो पानी परेर यहाँ बिजोग भयो त्यहीँ गएर खाए मात्रै हो साँच्चै र त्यो रमाइलो भयो छोरा क्या स्विमिङ गरे है हाम्रो त है हामी त हो नि त बर्बाद भयो आज होइन ओहो क्या दामी छ त है दामी छ त आयो श्रेणी यहाँ हेर नि अनुहार यहाँ छाता ओर्ने मान्छेको म पनि हिँड्छु है बडो म पनि यसमै हिँड्नु पऱ्यो बडो अलिअलि भएन पानी रमाइलो भइरहेछ हो गाइस हेर्नु हेर्नु हाम्रो ब्लग हामी ठ्याक्कै आइपुग्यो है पानी परेर खत्तम भयो दिदी यहाँ जुत्ता हेर्नु हाम्रो यी लुगा पनि भयो दिदी रमाइलो भयो दिदी है तर मजा भयो सङ्गीता दिदी रमाइलो भयो बिन्ता बुहारी दिदी रमाइलो भयो अन्त दिदी है कहिले भएको छैन है आनन्द भयो है अन्त ल जम्लो दिदी हेलो माइली दिदी आज माइली दिदी मेरो भ्लगमा आउनै भएको छैन हो कहिले आज चाहिँ धेरै नै आउनै भएको छैन कि अहिले चाहिँ घाम लाग्यो साथीहरू रमाइलो भयो अघि झर्नामा स्विमिङ गर्दा यस्तो मजा आयो ओहो त्यो हिलोमा चिप्लिदे खोलै खोला पनि हिँड्यौँ कि हामी त्यसरी त्यो ढुङ्गामा चाहिँ त्यो सानो ढुङ्गाहरूले चाहिँ यस्तो दुखे खुट्टा चाहिँ तर माथि स्विमिङ गर्दा चाहिँ मजा आयो रमाइलो भयो घाम लाग्यो सन्नी ढेट सन्नी न एकछिनमै पानी पर्ने एकछिनमै घाम दामी भएको छ है रमाइलो भएको है अब हामी एक ठाउँ कहीँ बसेर चाहिँ हामी खाजा खान्छौँ खाजा ल्याएको छ है दिदी हेलो सो मच फन वी हेभ सो मच फन गाइस
कमता रमाइलो भएन सुन्दा दिदी Keep watching Sobi's vlog, guys. Bye bye.